Hi everyone, Jorle and Namaste. Welcome back to my YouTube channel. It's me Rupa. Once again, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। आज 2-3 हप्ता पछाडि होला मैले बल्ल नयाँ भिडियो लिएर आएको छु। अनि यो 2 हप्ता 3 हप्ता भयो क्या हो, यस्तो बिजी काममा यस्तो बिजी थियो कि बल्ल बल्ल आज प्रपर एक दिनको होल डे बिताए आज बल्ल मिलेको छ। अनि आज चाहिँ मस्त सुतेकै हो राति। अरू बेला त म बिदा भयो भने निन्दै लाग्दैन थियो, बिहान 2-3 बज्थ्यो कि। हिजो त म यस्तो छिटो निदाएछु नि, कति 12 नबजेको म निदाएको। खानासाना खाएर टाइम दिउँसो पनि सुतेको, स्कुलबाट आउँदैछ चाहिँ कामबाट आउने बित्तिकै एकछिन सुतेर उठेर फेरि खाना खाएर फेरि सुतेको। अनि बिहान 12 बजे 12:30 बजे आँखा खुल्यो। एउटा फेरि बिचमा बिहान एकचोटि यस्तो खतरा इन्सिडेन्ट भयो कि म सुतिरहेको थिएँ अनि त्यहाँबाट टोइलेट लाग्यो क्या। अनि जुरुको उठेको 7:30 भयो रहेछ, 7:30 को दशा। अनि त्यसपछि उठेर अनि टोइलेट गएर आएर अनि मोबाइल चार्जमा राखेर सुत्नु पऱ्यो भनेर भनेको थिएँ होइन। मोबाइल त चार्जै हुँदैन, मोबाइलभित्र त के अरे लिक्विड पसिरहेको छ, पानी पसेको छ, पानी निकाल भन्छ क्या। मलाई टुवा परिरहेको। अनि मैले के गरेको थिएँ भन्नु न, आज पनि होइन, आज सोमबार हो। मैले चाहिँ शनिबार चाहिँ त्यो फ्यामिली मार्टको ओक्विन हुन्छ नि, त्यो पानीहरू लिने ठाउँमा, त्यो ओक्विनभित्र चाहिँ 1 घन्टा जस्तो 45 मिनट, 1 घन्टा नभनौँ 45 मिनट जस्तो चाहिँ म त्यहाँभित्र होजो गरिरहेको थिएँ। अनि त्यहाँबाट त्यहाँ पुरा गीत सुन्दै गरेको कि त्यो शीत पसेछ क्या अरे, के भयो कुनै थाहै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ मोबाइलमा त्यस्तो भएको होला। अनि बिहान मैले 2 घन्टा जति राखेँ, अहिले चार्ज भयो। आइ एम ह्याप्पी। बट मैले देखाउन चाहिँ जानुपर्छ, मोबाइलसम्म चाहिँ जान्छु अब एकछिनमा। अनि म निन्द्रामै उठेर मैले ठ्याक्कै रुम सफा गर्न गरेको 2-3 भइसकेको थियो नि त, 2-3 हप्ता। अनि अहिले चाहिँ ठ्याक्कै उठेर रुम सफा गरिसकेँ, हेर्न सक्नुहुन्छ। अनि म फोहोर फाट्न जान लागेको है साथीहरू। अनि खोइ मैले त इन्ट्रो के दिएँ हतार के बोले एकचोटि म मेरो रुम देखाउँछु ल। यताको ढोका खुल्लै रहेछ। यो चाहिँ मेरो मेकअप सेट चाहिँ गर्न बाँकी छ, मेकअप साउहरू। अनि मेरो यहाँ प्रायः गिफ्टहरू छ। मेरो चक्लेट नखाने मान्छे यहाँ मेरो कति धेरै चक्लेट छ। अनि यो एरिया भयो। अनि बाहिर मेरो मेसिन चल्दैछ। अनि आज चाहिँ मेरो फोहोर फ्याँक्ने दिन हो। अनि यहाँ पुरा फोहोर जम्मा गरिरहेको छु। यस्तै छ यस्तै हो, ढिला नगरेको बसेर फोहोर फ्याँक्न छ। Let's go. आज खासै राम्रो, बाहिर पनि खासै राम्रो दिन भएको रहेछ। अब घाम त्यति साह्रो लागेको छैन। म त यतिकै निस्किदिएको चाहिँ खासमा फाल्नुपर्ने बिहानको 8:30 बजे हो। म आएको छु 1:30 बजे। ल म चाहिँ फोहोर ट्याक्क फालेर रुम आइपुगिसकेँ। पिस, मेरो पिस भनेको यही ठाउँ हो। ल गाइजहरू, मेरो आधाउधी काम सक्यो। आधाउधी भन्दा पनि धेरै काम सकिसक्यो। अब टक्क मेरो काम भनेको चाहिँ म सावर लिन मात्रै बाँकी हो। अनि म टक्क सावर लिएर आउँछु। मेरो रुम आज त यस्तो सफा भएछ, फेरि आजको होइन भोलिबाटै फोहोर हुन सुरु गरिहाल्छ। म त के गर्छु यार, एक्लै बस्ने घरहरू प्रायः फोहोर हुन जस्तो लाग्थ्यो मलाई पर्सनली, त्यस्तो लाग्थ्यो। अहिले त म एक्लै बस्ने हुँदा पनि आमा अब यो एकछिनमा नुहाएर आएर गर्छु ल साथीहरू। ल अब सावर पछि भेटौँला है त। नुहाएर नै आइसकेँ। अब चाहिँ म टक्क फ्रेस भएर आएँ। अब चाहिँ मेरो किचनतिर लाग्नुपर्छ। अनि यस्तो हुन्छ क्या बिदाको दिन त, मैले खाना खाने भनेको त बिहान र बेलुकाको एकैपटक हो। अब अहिले कति बज्छ, 3 बज्न लागिसक्यो। अब बल्ल खाना बनाउनलाई पनि अझ स्टार्ट भएकै छैन। बल्ल के भइरहेछ, भाडा 3 दिनको भाडा मास्नु छ, 3 दिनको। सच्चीमा भनेको हौ, 3 दिनको त होइन, हिजोको चाहिँ होला, हिजोको। अनि आज मलाई मेरो एकता खाटमा कलेज बस्नै मन लागेको छैन क्या, सफा गरेको भएर अहिले किचनमा बिग्रियो। अब चाहिँ म यसो किचनतिर जान्छु। अनि मेरो यता पनि यस्तो सफा भएर बसिरहेको छ। लेट्स गो। ल पहिला म भगवान्, केटी बस्ने घर हो भन्नु होला है तपाईँले, भने नि भन्नु, नभने नि नभन्नु। 3, 2, 1 सो देख्नुहुन्छ मेरो क्लियर भइसक्यो। अब चाहिँ म यहाँनिर तरकारी बनाउन गइरहेको छु। आलु भन्नुहुन्छ भने तपाईँ यस्तो छ। अब यहाँ तरकारी अहिलेलाई चाहिँ
अब 3 2 1 ट्याउ यस यम यम मेरो चाहिँ आलु र के भन्छ यो फर्सीको तरकारी पाकिसक्यो अब चाहिँ मेरो कपाल पनि अलिअलि सुकिसक्यो होला अब एकछिन बाहिर खाना खाएर भेटौँ है साथीहरू हेलो गाइज खानासाना खाएर टक्क म चाहिँ खानासाना खाएर यहाँ टक्क लुगा सुगा सुकाएर अनि त्यसपछि म चाहिँ आइसकेँ फेरि पनि ब्याग भइसकेँ अनि त्यसपछि अब चाहिँ के गर्ने म कपाल सुकाउँछु अनि त्यहाँबाट ओ माई गड अलिक पर जाऊ मेरो पट यस्तो भयो कि मैले पहिला अब ड्रायर त्यति युज गर्दिनँ थिएँ है साथीहरू मेरो कपाल झरेर लास्टै भएछ अनि अहिले त अब त्यो घरमा नहुँदाखेरि मात्रै सामान चलाउन मन लाग्दैन रहेछ कि सामान भइसकेपछि त जति बेला पनि युज गर्न मन लाग्ने हो गाइज अनि त्यसपछि युज गर्न थालिहालेँ अब धेरै ड्राई गरेँ त्यसै त मेरो फेसदेखि लिएर कपालदेखि लिएर टाउकोदेखि लिएर सबै ड्राई छ अनि 1 घन्टा 2 घन्टा बोले म नुहाएर आइसकेपछि खाना बनाउने बेलामा दिदीसँग कुरा गर्दै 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 अनि म आएँ अनि मेरो काम सक्यो अब चाहिँ म कपाल सुकाउँछु ल लास्टै डिस्टर्ब बन्द गरेँ साथी मैले भिडियो म कपाल सुकाइसकेपछि आउँछु है त लास्ट ठुलो साउन्ड आऊ कपाल चाहिँ टक्क ड्राई गरेर पनि ड्रायर गरेर पनि आइसकेँ कपाल ड्राई गरिसकेँ मैले वाउ यस्तो भयो कि त्यो ड्रायरले त उनी अर्को बनाइदिन्छ दामी निकालिदिन्छ बिफोर एन्ड आफ्टर देख्नु भयो नि कस्तो अझ उज्यालो आएको छैन क्या मैले बाहिर लुगा सुकाइदिएको नि त अनि उज्यालो छेकेछ ल अब आजलाई मेरो घरभित्रकै ब्लग भयो यति धेरै अनि म अघि मैले के भन्दै थिएँ दिदीसँग ठ्याक्कै 1.5 घन्टाभन्दा बेसी बोल्यो होला बोल्दै बोल्दै अनि दुःख सुखको कुरा गर्दै दुःख सुखको कुरा गर्दै अनि भिडियो बना माइन्डलाई फ्रेस हुन्छ जा भन्दै हुनुहुन्थ्यो मैले चाहिँ भिडियो बनाएको भनेर मैले भिडियो बनाइरहेको छु सुट गरिरहेको छु भनेर भनिनँ कि दिदीलाई अनि अब यो भिडियो हेर्नु होला अनि त्यसपछि सघाउनु होला मैले बाहिर भयो बिहानदेखि नै भिडियो स्टार्ट गरेको थिएँ बिहानदेखि त नभनौँ दिउँसोदेखि भनौँ न होइन अब चाहिँ नङ काट्छु म नङ मैले भने नि साथीहरू मलाई रुम सफा गर्न अरू भन्दा नि यो हातको नङ काट्न नेल पोलिस लाउनु अनि के गर्न हुन त मलाई सबै कुरा अल्छी लाग्छ त्यो मध्येमा पनि बेसी अल्छी लाग्ने भन्ने कुरा चाहिँ हो कि रुम सफा गर्ने र यो हात खुट्टाको नङ काट्ने पर्ने देखाउँछु ल खुट्टा कुकुरलाई नि खाँदैन होला हौ मेरो खुट्टा त पालेको होला भन्नुहुन्छ होला पालेको होइन कि मैले नकाटेको भित्र बसेर काट्नु हुँदैन अनि त्यसरी काटेको नङ रुमभित्र नि फाल्नु हुँदैन भनेर चाहिँ हामीलाई भन्नुहुन्थ्यो घरमा मम्मीहरूले के पो हुन्छ भन्थ्यो खै मलाई थाहा छैन के हुन्छ भनेर चाहिँ बिर्सेँ मेरो त साइकल चलाएर नै ठेला निस्केको छ साइकलले त होला नि अब यहाँ अहिले म के गर्छु र यस्तो ठेला निस्किनलाई दिदीले भन्दै हुनुहुन्थ्यो कि अस्ति नै त्यो एउटा भिडियोमा त पुरा ठेला देखिरहेको रहेछ त भनेर भन्नुभयो नि मैले त यादै गरेको थिएन कि दिदीले त्यो भनिसक्नु भएपछि चाहिँ याद गरेको कि यहाँनिर ठेला रहेछ यहाँ देख्नुभयो देखिरहनु भयो नि साथीहरू गेम कस्तो भइरहेछ वर्ल्ड कप कस्तो चलिरहेछ हजुरहरूले कतिको इन्जोय गरिराख्नु भएको छ वर्ल्ड कप कतिको इन्जोय गरिराख्नु भएको छ साथीहरू यसो कमेन्ट अन बिलो आजलाई चाहिँ कमेन्ट अन बिलो हेर्नु होला अब सधैँ आइराख्दैन होइन 3-4 वर्ष पछाडि आउँछ तर मैले चाहिँ सकिनँ साथीहरू 3 दिनमा स्टार्ट भएकोदेखि मैले हेर्ने कोसिस गरेँ 2nd 3rd 4th डे भइसक्यो होला तर जापानको चाहिँ हेर्नु पर्यो भन्दै थिएँ कि अब जे भए पनि जापानिज अब जापानमा आएर बसिसकेपछि त उनीहरूको हल्का कुराहरू त थाहा पाउनुपर्छ नि त कल्चरदेखि लिएर होइन अब तैपनि मैले आज चाहिँ हेर्ने कति कोसिस गरेको थिएँ बिदा छ हेर्छु भनेर तर म लास्टै थाकेको भएर 3-4 हप्ताको
पछिको छुट्टी एकैचोटि भएको भएर अनि म त बेहोसै भइछु कि त्यही हो ल आजलाई चाहिँ म भिडियो यतैतिर एन्ड गर्न चाहन्छु कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला माया देखाउनु होला यस्तै म राम्रो भिडियो अझै लिएर आउनेछु राम्रो त होइन होला है यस्तै बोरिङ भिडियो टन्नै लिएर आउने कोसिस गर्नेछु सकेसम्म टाइमले भ्याएसम्म माइन्डले दिमागले काम गरेसम्म चाहिँ भिडियो ल्याउने कोसिस गर्नेछु अनि त्यसपछि आजलाई चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु ओके बाई बाई गाइस अनि त्यसपछि अब एकैचोटि अर्को भिडियोमा भेटौँला कहिले हुन्छ थाहा छैन बाई बाई